अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल फागुन 22 गते सोमबार, फागुन शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2023 मार्च 6 तारिक। आज पहाड़ी जिल्लामा फागु अर्थात होली पर्व मनाइँदै। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। सर्वोच्चले प्रधानमन्त्रीमाथि अनुसन्धान गर्नुपर्ने माग सम्बन्धी निवेदन दर्ता गर्न आदेश दिएपछि राजनीतिक वृत्तमा तरङ्ग, शान्ति प्रक्रिया चाँडै टुङ्ग्याउने नौदलको प्रतिबद्धता। बिमस्टेक देशबीच इन्टरकनेक्टेड प्रसारण लाइन बनाइँदै नेपालको बिजुली श्रीलंकादेखि म्यानमारसम्म निर्यात गर्न बाटो खुल्यो। नेत्र रोग विशेषज्ञ डाक्टर रोहितको पहलमा ताप्लेजुङको दुर्गम बस्तीका 70 जनाको दृष्टि फर्कियो। नेपालमै पहिलो पटक 2 महिला पाइलटको कमाण्डमा अन्तर्राष्ट्रिय उडान। चीनले रक्षा बजेट बढाएर 7.2% पुर्यायो। जटिल सुरक्षा चुनौतीको सामना गर्न बजेट उचित भएको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले म्यानचेस्टर युनाइटेडलाई 7-0 गोलले हरायो। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 980248 86385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। छक्का पंजा चार मेरो मोयालाई भनिदिनु है यार। छक्का पंजा चार फागुन 19 मा हेर्न जाउन यार। छक्का पंजा चार फागुन 19 मा हेर्न जाउन यार। दिगोपन र सशक्तताको नयाँ समय, आफ्नो ब्याङ्किङ सेवालाई नयाँ समय अनुरूप अझ दिगो तथा सशक्त बनाउन हिमालयन ब्याङ्क लिमिटेडले सिभिल ब्याङ्क लिमिटेडलाई प्राप्ति गरी यही फागुन 12 गतेदेखि एकीकृत कारोबारको सुरुवात गरेका छौं। हिमालयन ब्याङ्क लिमिटेड। काया कैरनमा अब खबरको सिलसिला। सर्वोच्च अदालतले माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग सम्बन्धी निवेदन दर्ता गर्न आदेश दिएपछि राजनीतिक वृत्त तरंगित बनेको छ। सर्वोच्चले शुक्रबारको आदेशलाई लिखित रूपमा सार्वजनिक गरेकै दिन आइतबार माओवादी सहितका 9 दलले बैठक गरेर शान्ति प्रक्रियालाई छिट्टै टुंग्याउने
प्रतिबद्धता व्यक्त गरेका छन्। माओवादीले छुट्टै विज्ञप्ति जारी गर्दै सर्वोच्चको क्षेत्राधिकारमाथि प्रश्न उठाएको छ। प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने मागसहित दर्ता भएको निवेदन दरपीट गर्ने सर्वोच्च प्रशासनको निर्णय बदर गर्ने आदेश अस्ति शुक्रबार सर्वोच्च अदालतले दिएको थियो। गएको शुक्रबार तत्कालीन माओवादीबाट मारिएका रामेछापका टीका राज आरणका छोरा ज्ञानेन्द्र राज आरण सहित 15 जनाले दिएको एउटा र माओवादीद्वारा विस्थापित तथा घाइते बनाइएका रामेछापकै कल्याण बुढाथोकी सहित 8 जनाले दिएको अर्को निवेदनलाई दर्ता गर्न सर्वोच्चले आदेश दिएको हो। 9 दलको बैठक बस्नु अघि माओवादीले द्वन्द्वकालको विषयलाई लिएर विभिन्न शक्ति माओवादी नेता विरूद्ध जान लागेको भन्दै आपत्ति जनाएको थियो। सशस्त्र द्वन्द्वकालीन घटनामा आरोपित बनाएर प्रधानमन्त्री प्रचण्ड विरूद्ध मुद्दा दर्ता हुन सक्ने गरी सर्वोच्चले दिएको आदेश र गणतन्त्र विरूद्ध जारी सड़क अभियानलाई लिएर सशंकित माओवादी सहितका 9 दलले हिजो आइतबार प्रधानमन्त्री निवास बालवाटारमा बैठक गरेका थिए। बैठकले द्वन्द्वकालीन घटनाबाट पीड़ित नागरिक एवं तिनका परिवारलाई न्याय दिने सम्बन्धी विधेयक संसदको चालू अधिवेशनमा प्रस्तुत गर्ने र बेपत्ता पारेका व्यक्तिको छानबिन सम्बन्धी आयोग गठन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। 9 दलले बैठकपछि जारी गरेको विज्ञप्तिमा शान्ति प्रक्रियाका बाँकी कामलाई विस्तृत शान्ति सम्झौता र संविधानको भावना अनुसार तार्किक निष्कर्षमा पुर्याउन आफूहरू प्रतिबद्ध रहेको उल्लेख गरिएको छ। गणतन्त्र विरूद्ध सड़कमा उठेको अभियान विरूद्ध सबै राजनीतिक दललाई एक ठाउँमा आउन 9 दलको बैठकले आह्वान समेत गरेको छ। राष्ट्रपति चुनाव र नयाँ सत्ता समीकरणको पृष्ठभूमिमा सर्वोच्चको यस्तो आदेशले तत्कालीन सशस्त्र द्वन्द्वको नेतृत्व लिएका प्रधानमन्त्री प्रचण्ड र त्यतिबेला राज्यबाट सरकारको नेतृत्व गरेका कांग्रेस सभापति शेरबहादुर देउवा बढी सशंकित हुनुहुन्छ। शान्ति सम्झौता मार्फत माओवादी शान्ति प्रक्रियामा आएको 1.5 दशक भइसकेको छ, तर राजनीतिक अस्थिरताका कारण संक्रमणकालीन न्याय प्रक्रिया लम्बिँदै गएको छ। द्वन्द्वकालमा भएका मानव अधिकारको गम्भीर उल्लंघन तथा मानवता विरूद्ध अपराधका घटनालाई संक्रमणकालीन न्यायिक प्रक्रियाबाट टुङ्गोमा पुर्याउने भनी 2063 साल मंसिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा उल्लेख गरिएको थियो, तर सुरुमा सरकारले त्यस सम्बन्धी कानून निर्माणमा चासो देखाएन। 8 वर्षपछि 2071 साल वैशाखमा मात्र कानून बन्यो। त्यसको 9 महिनापछि माघ महिनामा सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग बनायो। सत्य निरूपण सम्बन्धी कानून र आयोग अत्यन्त कमजोर रहेको र पीड़ितलाई न्याय सुनिश्चित नगरिएको भन्दै सार्वजनिक रूपमा आलोचना भयो। द्वन्द्व पीड़ितले यस विषयलाई सर्वोच्च अदालत पुर्याए। सर्वोच्चको विशेष इजलासले 2071 साल फागुनमा अन्तर्राष्ट्रिय मापदण्ड, नेपालको संविधान र विस्तृत शान्ति सम्झौता तथा सर्वोच्च अदालतले विभिन्न मितिमा दिएका आदेश बमोजिम कानून संशोधन गर्न भनी आदेश दियो। गम्भीर अपराधमा क्षमादान दिन सक्ने प्रावधान नराख्न, मेलमिलाप गराउन सकिने सामान्य प्रकृतिका घटनामा पनि पीड़ितको सहमति लिन र पीड़ितका चासोलाई केन्द्रमा राख्न सर्वोच्चले आदेश दियो। त्यसपछि पनि सरकारले ऐन संशोधन गरेन, बरु सर्वोच्चमै फैसला पुनरावलोकनका लागि निवेदन दियो। 2077 साल वैशाख 14 गते सर्वोच्चले आफ्नो पुरानो फैसला पुनरावलोकन गर्न आवश्यक नभएको ठहर गर्यो। त्यसपछि ऐन संशोधन गरिएको छैन। सर्वोच्चको फैसला द्वन्द्व पीड़ित नेपालको मानव अधिकार समुदाय र अन्तर्राष्ट्रिय समुदायको सुझाव अनुसार मुख्यतः 5 विषयमा ऐन संशोधन गर्नुपर्ने देखिन्छ। गम्भीर अपराधमा क्षमादान नहुने सुनिश्चितता, क्षमादान हुन सक्ने सामान्य प्रकृतिका अपराधमा पनि पीड़ितको सुसूचित सहमति, अहिले अदालतहरूमा विचाराधीन मुद्दा संक्रमणकालीन न्यायिक आयोगमा सर्न नसक्ने व्यवस्था, बाल सैन्यका सरोकार सम्बोधन गर्ने म्यान्डेट, बलात्कार र यौन हिंसा तथा व्यक्ति बेपत्ता पार्ने अपराधमा हदम्यादको तगारो हटाउनुपर्ने विषय कानून संशोधनका प्रमुख विषय हुन्। यी विषयमा गर्नुपर्ने कानून संशोधनको आवश्यकतालाई सर्वोच्च अदालतले फागुन 19 गतेको आदेश मार्फत पुनः स्मरण गराएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहायताका लागि बंगालको खाडीका देशहरूको प्रयास बिमस्टेक अन्तर्गतका देशहरूबीच विद्युत प्रसारण लाइन सञ्जाल विस्तार गरिने भएको छ। बिमस्टेक अन्तर्गतका नेपालसहित भारत, बंगलादेश, भूटान, म्यानमार, श्रीलंका र थाइल्याण्ड रहेका छन्। यी देशहरूबीच एक आपसमा विद्युत प्रसारण लाइनको सञ्जाल निर्माण तथा विस्तार गर्न लागि हो। एसियाली विकास बैंक एडीबीले यस सम्बन्धी प्रारम्भिक प्रतिवेदन समेत बिमस्टेक सचिवालयमा पेश गरिसकेको छ। 2018 सालमा काठमाडौँमा सम्पन्न बिमस्टेक सम्मेलन सदस्य देशहरूबीच एक आपसमा प्रसारण लाइनको सञ्जाल बनाउने समझदारी भएको थियो। त्यही अनुसार बिमस्टेक सचिवालयले एडीबीलाई यसको अध्ययन गर्ने जिम्मेवारी दिएको थियो। एडीबीले यसको प्रारम्भिक प्रतिवेदन हालै बिमस्टेक सचिवालयमा पेश गरिसकेको छ। साथै यो प्रतिवेदनका विषयमा 28 फेब्रुअरीमा भारतको बेंगलुरुमा सम्पन्न बिमस्टेक ग्रेड इन्टर कनेक्सन
कोअर्डिनेसन कमिटिको पहिलो बैठकमा समेत छलफल भइसकेको छ। उक्त बैठकमा सहभागी नेपालका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधु भेटुवालले बिमस्टेक देशहरूबीच एक आपसमा प्रसारण लाइन बनाउने बारेमा छलफल भएको जानकारी दिनुभयो। यो आयोजना बनेमा बिमस्टेक देशहरूबीच विद्युत आदान प्रदान गर्न पूर्वाधार तयार हुनेछ। विशेष गरी यसको प्रत्यक्ष फाइदा नेपालले लिन सक्नेछ, किनकि बढ्दो वायु प्रदूषणका कारण पछिल्लो समय स्वच्छ ऊर्जाको आवश्यकता बढ्दै गएको छ, जुन ऊर्जा उत्पादनको सम्भावना नेपालमा धेरै रहेको छ। बिमस्टेक अन्तर्गत नेपालसहित भारत, बंगलादेश, भूटान, म्यानमार, श्रीलंका र थाइल्याण्ड बीच एक आपसमा विद्युत प्रसारण लाइनको सञ्जाल निर्माण तथा विस्तार गरिने र बिमस्टेक देशहरूबीच इन्टरकनेक्टेड प्रसारण लाइन बनाइदै शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। 1,50,00,000 को नगद पुरस्कार सहित पहिलो अन्तर्राष्ट्रिय नेपाली डान्स रियालिटी शो मेरो डान्स युनिभर्स। नृत्य जगतका सुप्रसिद्ध कलाकारहरू लिएर हामी आउँदैछौँ तपाईँको सहरमा। के तपाईँमा छ नृत्यको सोख? तयार हुनुहोस्। तमक अडिसन यही फागुन 20 र 21 गते, काठमाडौँ अडिसन फागुन 27 र 28। मेरो डान्स युनिभर्स। थप जानकारीको लागि हामीलाई मेरो डान्स युनिभर्सको फेसबुक वा इन्स्टाग्राम पेज फलो गर्नुहोस्। फिल्म हेर्न जाउँ न त छक्का पञ्जा चार, यु नो छक्का पञ्जा चार। फागुनको 19 गते छक्का पञ्जा चार, यु नो छक्का पञ्जा चार। गइदिन त केटा हो, ती चारै मर्न लाग्यो माग्ने गल्टी। छक्का पञ्जा चार, छक्का पञ्जा चार। तिमीले पनि पाउने, मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सर्वोच्चले प्रधानमन्त्रीमाथि अनुसन्धान गर्नुपर्ने माग सम्बन्धी निवेदन दर्ता गर्न आदेश दिएपछि राजनैतिक वृत्तमा तरंग, शान्ति प्रक्रिया चाँडै टुंग्याउने 9 दलको प्रतिबद्धता, बिमस्टेक देशबीच इन्टरकनेक्टेड प्रसारण लाइन बनाइदै नेपालको बिजुली श्रीलंकादेखि म्यानमारसम्म निर्यात गर्न बाटो खुल्दै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। ताप्लेजुङको विकट फक्ताङलुङ गाउँपालिका नम्बर 7 ओलाङचुङ गोलामा जन्मनुभएका डाक्टर सन्दुक रोहित वरिष्ठ नेत्र चिकित्सकको रूपमा विश्वविख्यात हुनुहुन्छ। आँखाको ज्योति गुमाएर अँध्यारो जीवन बाँचिरहेका हजारौंलाई आँखाको ज्योति फर्काएका कारण उहाँ विश्वमा विख्यात हुनुहुन्छ। आँखाको ज्योति गुमाएका 5 वर्षको बालकदेखि 88 वर्षका वृद्धसम्मलाई उहाँले आफ्नै गाउँमा पुगेर जन्मथलोमा पुगेर दृष्टि फर्काइदिनु भएको छ। मोतीबिन्दुका कारण आँखाको ज्योति गुमाएका उनीहरूले संसार देखेका छन्। भक्ताङलुङ गाउँपालिका र तिलगंगा आँखा प्रतिष्ठानको संयुक्त आयोजनामा सञ्चालित 9 दिने निशुल्क शिविरको अन्तिम दिन हिजो र अस्ति 70 जनाको शल्यक्रिया मार्फत ज्योति फर्काइएको हो। 97 जनामा मोतीबिन्दु देखिएको, 70 जनाको शल्यक्रिया भइसकेको छ। आँखा पछि 82 वर्षका जसबहादुर लिम्बू, 71 वर्षकी छिरिङकी पा शेर्पा र 37 वर्षकी नुपु शेर्पा लगायतले डाक्टर सन्दुकसँगै क्यामेरामा हेरेर फोटो पनि खिचाए। यस सम्बन्धी विस्तृत खबर तपाईले उज्यालो अनलाइनमा पढ्न सक्नुहुन्छ। नेपाल वायुसेवा निगम नेवानीको इतिहासमै पहिलो पटक 2 महिला पाइलटले ककपिट सम्हालेर अन्तर्राष्ट्रिय उडान गरेका छन्। पाइलट भावना पन्त र को पाइलट सृजना राउतले हिजो काठमाडौँबाट न्यारोबडी एयरबस 320 उडाएर दुबईमा सफल अवतरण गरेका हुन्। यी पाइलट जोडीले अर्को उडान दुबईबाट काठमाडौँका लागि पनि गर्दैछन्। महिला चालक दलले अन्तर्राष्ट्रिय उडानको कमाण्ड सम्हाल्नु नेपालका लागि ऐतिहासिक भएको निगमकी प्रवक्ता अर्चना खड्काले बताउनुभयो। निगमले अन्तर्राष्ट्रिय महिला दिवसको दिन 8 मार्चमा सबै क्रू मेम्बर महिला नै राखेर उडान गर्ने तयारी समेत गरेको छ। निगमको अन्तर्राष्ट्रिय उडानमा महिला पाइलटको नेतृत्व नौलो होइन, क्याप्टेन पन्त आफैले पाइलट सीटमा बसेर अन्तर्राष्ट्रिय उडान गर्दै आउनु भएको छ। अर्की वरिष्ठ पाइलट सोनी राणाले निगमको बोइङ 757 एयरबस 320 र एयरबस 330 जहाजको कमाण्ड सम्हालेर धेरै उडान गर्नुभएको छ। तर को पाइलट पनि महिला नै रहेको अन्तर्राष्ट्रिय उडान भने पहिलो पटक भएको निगमका प्रशिक्षक पाइलट आइपी दिपु जुवार्सनले बताउनु भएको छ। नेपालको आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानमा महिला पाइलटको संख्या 85 पुगेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताउनु भएको छ। 1044 पाइलटमा 85 महिला भनेको 8% हो। आज पहाड़ी क्षेत्रमा फागु अर्थात होली पर्व मनाइँदैछ। रंगहरूको पर्व होली विशेष उल्लासका साथ मनाइन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व हर्ष उल्लासका साथ एक आपसमा रंग र लोला खेली मनाइँदैछ। तराईका जिल्लामा भने भोलि होली मनाइन्छ। होलीको अवसरमा आज सार्वजनिक विदा दिएको छ। हिरण्यकशिपुले बहिनी होलिकालाई दन्किरहेको आगोमा छोरा प्रहलाद सहित पस्न लगाउँदा होलिका भस्म भएकी र भक्त प्रहलाद भने सकुशल निस्केको प्रसंग पुराणमा उल्लेख छ। शक्तिको दुरूपयोग गर्ने होलिका मारिएको भन्दै होलिका दहन भनी चिरदाह गरेर आपसमा रंग अबीर लगाएर खुशियाली मनाएर होली खेल्ने परम्पराको शुरूआत भएको मानिन्छ। साथी मल्लिका थापाले संस्कृतिविद डाक्टर चिन्तामणि योगीलाई सोध्नु भएको छ, होली पर्वलाई विभिन्न ठाउँ र परिवेश विशेषमा किन फरक फरक दिनमा मनाइन्छ? 2-3 कुरा। एउटा कुरा त होली अब एक प्रकारले 1 महिनासम्म पनि मथुरा वृन्दावनतिर मनाउने चलन पनि छ। एउटा कुरा त्यो बसन्त पञ्चमीबाटै एक प्रकारले होली सुरु भयो, किनकि प्रकृतिको स्वागत पनि हो। यो प्राकृतिक हिसाबले भन्नुपर्दा प्रकृतिको स्वागत हो। पौराणिक प्रसङ्गले भन्नुपर्दा यो प्रहलादको कथासँग जोडिएको, होलिका दहनसँग जोडिएको भन्ने पनि भयो। अब रह्यो अब किन 2 दिन भन्ने कुरामा अर्को प्रसङ्ग चाहिँ राति होलिका दहन हुन्छ। अब कसैले चाहिँ राति होलिका दहन हुन्छ, आज राति होलिका दहन गर्ने असत्यको, अन्यायको, अधर्मको, नेगेटिभिटीको, त्यो त्रासको, भयको आज दहन हुन्छ भन्ने क्रममा दिनभरि खुसियाली मनाएर राति होलिका दहन गर्ने त्यसको पनि आफ्नो एउटा महिमा छ। अर्को एउटा वर्ग चाहिँ होइन, पहिले होलिका दहन गरौँ अनि बल्ल खुसियाली मनाऊ भन्ने अर्को वर्ग पनि छ। त्यसले गर्दा चाहिँ 2 दिन मान्नेमा मूल त्यसको मान्यता त्यही नै हो। त्यसमा चाहिँ होलिका दहनभन्दा पहिले मान्नु श्रेष्ठ हो, होलिका दहन गरिसकेपछि मान्नु सामान्य हो भन्ने त्यस्तो खालको विवादमा नजाउँ। घुमिफिरी हामीले होलिका दहन गर्ने हो। तर बुझ्नुपर्ने कुरा चाहिँ होलिका दहन गर्ने भनेको बाहिर अग्नि बालेर दहन गर्ने मात्र हो कि हामीभित्र होलिका छिन् है, हामीभित्र अहंकार छ है, नेगेटिभिटी छ है, ईर्ष्या छ, द्वेष छ, घृणा छ, नकारात्मकता छ, भय छ, त्यसबाट हामी बच्ने हो। होली मनाउने तरिका शैलीहरू पनि फरक हुन्छ।
पहाडतिर गर्ने बेलामा भन्यो भने अझ रङको बढी प्रयोग हुन्छ भने तराईतिर अनि तपाईँको रङ सहितको पानीको पनि बढी प्रयोग हुन्छ, किनकि तराईमा गर्मी पनि सुरु भइसकेको छ। हामी त्यसलाई पनि व्यावहारिक रूपमा हेर्नुपर्ने हुन्छ। तपाईँको बर्मा आदि मुलुकमा यदि मैले उ गरिराखेको छैन भने सायद 1 हप्तासम्म होली मनाइन्छ। म एकपल्ट होलीको बेलामा बर्मामै परेको थिएँ, त्यहाँ अर्कै शब्द भन्थे, 1 हप्तासम्म त्यसको अर्कै उत्सव। त्यो फेरि त्यहाँ चाहिँ त्यो होलीको रमाइलो भनेको बच्चा बच्ची बुढा बुढी। हामी यहाँ नेपालमा चाहिँ अनावश्यक क्लासिकल भएका छ। होली भनेको बच्चाहरूको ठिटाहरूको उरुन ठ्याउलाको भनेर हामी यो सुकुला मुकुला भलाद्ने बन्नेवालाहरू हामी छौँ अनावश्यक। आफूले दायित्व बोध नगर्ने, आफूले समाजको संस्कृतिको दायित्व वहन गर्न नचाहने, यो अनसोसियल नेटवर्कमा गएर अनसोसियल कुरा लेख्नमा आफूलाई बिना कारण ठुलो बनाउने जुन छन् ठुलावादीहरू होइन भने चाहिँ मैले बर्मामा देखेको मान्छे पनि आएका थिए, तर मूल चाहिँ नेपाली र इन्डियनको बीचको फेस्टिभल हो यो होली। भने त कस्तो भने कि तपाईँको रामनवमी, रामको पूजा राम मन्दिरमा जाउँ, कृष्ण जन्माष्टमीमा कृष्णको पूजा कृष्ण मन्दिरमा, बुद्ध जयन्ती बुद्धको मन्दिरमा, गोरखनाथको आयो, शिवरात्रि आयो, चौथी गणेश चतुर्थी आयो। हामी सबै बेलामा कतै कुनै मन्दिरमा अथवा कतै कुनै मन्त्र अथवा कतै कुनै भजन अथवा कतै कुनै विशेष अनुष्ठान विशेष पूजा। होली भनेको मात्र दिल, मात्र भावना, मात्र सोच, मात्र एउटा चिन्तन। कसको पूजा गर्ने? मान्छेको पूजा गर्ने। मान्छे कहाँ छ? सडकमा छ, दो बाटोमा छ, चौतारीमा छ। मन्त्र के भन्ने? होली आयो, रङ्ग छायो, मस्ती छायो, प्रेम छायो, दुःख हरायो, कष्ट हरायो, पीडा हरायो, तनाव, होली आयो, बस सक्यो। उहाँ हुनुहुन्थ्यो संस्कृतिविद डाक्टर चिन्तामणि योगी। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मिठो मिठो खानाले कसको मन नचोला, स्वादिलो खानामा नरमाउनेको होला। करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। चरम जातीय छुवाछुत बिहोर्दै आएका सप्तरीका भूमिहीन मुसरहरूलाई कसैको मृत्यु भएमा लुकीछिपी अन्त्येष्टि गर्नुपर्ने बाध्यता रहेको छ। आफूहरूको चलन मृतकलाई जलाउने भए पनि आगो लगाउँदा खेतवालाले थाहा पाउलान् भन्ने डरले मध्यरातमा चुपचाप खाडल खनेर गाड्नुपर्ने बाध्यता रहेको त्यहाँका मुसरहरू बताउँछन्। ऐलानी जग्गामा ससाना छाप्रा बनाएर बसेका मनियार पर्साई गाउँका सबै मुसर भूमिहीन छन्। पहिले गाउँमा नजिकैको मुक्ति पोखरीको डिलमा शव जलाउने र शेषलाई त्यही खाल्डो खनेर पुर्ने गर्थे। ऐलानी जग्गाको पोखरी अर्कै व्यक्तिले
आफ्नो नाममा पारेपछि मुसहर समुदाय चिहान समेत नपाउने अवस्थामा पुगेका हुन्। त्यसबाट पनि विस्थापित हुन पुगेको उनीहरू बताउँछन्। मधेसी दलितहरू आधुनिक समाजमा न्यूनतम आवश्यकताबाट अझै पनि वञ्चित भइरहेका बेला मृतकले चिहान समेत पाउन नसक्ने अवस्थाबाट गुज्रन थालेका छन्। चिहान पनि छैन मुसहरलाई शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। मेरो पनि भन्नु छ। नेपाली कांग्रेसका वरिष्ठ नेता तथा राष्ट्रपति पदका उम्मेद्वार रामचन्द्र पौडेलले गाउँघरका खेतबारी बाँझो राखेर खानेकुरा विदेशबाट आयात गरेर खाइरहेको अवस्थामा रहेको अभिव्यक्ति दिनुभएको खबरमा इन्द्रप्रसाद गैरीको प्रतिक्रिया छ, पहाड़का पाखाबारी खनजोत गर्न को जाने, काम गर्न सक्ने उमेरका सबै शहर वा विदेशमा छन्। बुढाबुढी भएका बाआमाले खनजोत गरेर खेती किसानी हुन्छ। दक्ष जनशक्तिलाई गाउँमै रोक्नु पर्दैन। यसै विषयमा अरुण थापा लेख्नुहुन्छ, चलिरहेका उद्योग बन्द गर्ने, किसानहरूलाई अनुदान दिने समयमा निदाएर बस्ने, कृषि उपजको समर्थन मूल्य समयमा तोक्न आवाज नउठाउने अनि अहिले बेला न कुबेलाको भाषण गरेर मात्र हुन्छ। नवल शाहले लेख्नु भएको छ, तरकारी उब्जाउने किसानलाई रुवाउने, भारतबाट तरकारी ल्याउने अनि मलखाद आपूर्ति त कता हो कता। गफ चाहिँ अहिले नै प्रतिफल आइहाल्ने जस्तो गरी दिने, नेताहरूको कलालाई मान्नै पर्छ। भोजपुर र धनकुटाको सिमाना लेगुवा घाटमा रहेको अरुण नदीको पुलमा लगाइएको नट बोल्ट भाँचिएर गाडीलाई आलो पालो प्रवेश गराउन थालिएको खबर उज्यालो अनलाइनमा पढेर हक्सन राईको प्रतिक्रिया छ, समयमा नै मर्मत गरियोस्। दुर्घटना भइसकेपछि मात्रै सरोकारवालाहरूको ध्यान जाने चलन छ, कोही पनि दुर्घटनामा पर्नु नपरोस्। अनि शेयर बजार उच्च अङ्कले घटेर राताम्य भएको खबरमा सुभाष केसी लेख्नुहुन्छ, शेयर बजार राताम्य मात्र होइन, अर्थव्यवस्थामा नै रातो खोला बगिसक्यो। दक्षिण एसियामा श्रीलङ्कापछि पाकिस्तान गम्भीर आर्थिक सङ्कटमा परेको छ। नेपालको पनि अवस्था राम्रो छैन, तर दुःखको कुरा चिन्ता हामी नागरिकलाई मात्रै भयो, नेतालाई भएन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनले चालू वर्षको रक्षा बजेट 7.2% पुर्याएको छ। हिजोदेखि बेजिङमा शुरू भएको राष्ट्रिय जनकांग्रेस एनपीसी को प्रथम वार्षिक अधिवेशनमा सरकारी कार्य प्रतिवेदन प्रस्तुत गर्दै प्रधानमन्त्री ली खछ्याङले रक्षा बजेट बढ़ाएर कुल बजेटको 7.2% पुर्याएको जानकारी दिनुभएको बीबीसीले जनाएको छ। मस्यौदा बजेट अनुसार रक्षा बजेट 224 अर्ब 79 करोड़ अमेरिकी डलर रहेको छ। गएको वर्ष रक्षा क्षेत्रको बजेट 7.1% थियो। पश्चिमा देशहरूले चीनको सैन्य खर्चलाई विशेष चासोका साथ हेर्ने गरेका छन्। उनीहरूले रक्षा क्षेत्रमा चीनले अनपेक्षित रूपमा रकम विनियोजन गर्ने गरेको आरोप लगाउँदै आएका छन्। जटिल सुरक्षा चुनौतीको सामना गर्न तथा आफ्नो प्रमुख जिम्मेवारी पूरा गर्न प्रस्तुत गरिएको बजेटलाई 14औं राष्ट्रिय जनकांग्रेसका प्रवक्ता वाङ चाओले उचित र व्यावहारिक भन्नुभएको बीबीसीले जनाएको छ। चीनको रक्षा बजेट संयुक्त राज्य अमेरिकाको झण्डै 1/4 हो। अब खेल खबर। शहीद स्मारक डिभिजन लीग फुटबलमा 7-2बाट युथ क्लबले न्युरो टिम एनआरटीलाई हराएको छ। हिजो च्यासल मैदानमा भएको खेलमा 7-2बाट एनआरटीलाई 2-1 गोलले हरायो। हिजो दशरथ रङ्गशालामा भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लब र सङ्कटाले गोलरहित बराबरी खेलेका छन्। यस्तै हिजोको तेस्रो खेलमा साबिको विजेता मछिन्द्र क्लबलाई जावलाखेल युथ क्लबले 3-1 गोलले हरायो। खेलकै अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लीग फुटबल एपीएलमा लिभरपुलले म्यानचेस्टर युनाइटेडलाई 7-0 गोलले हराएको छ। गैराती भएको खेलमा लिभरपुलका लागि कोडी गाकपो, डार्विन नुनेज र मोहम्मद सलाहले 2-2 गोल गरे। रोबर्टो फर्मिनोले 1 गोल गरे। जितसँगै लिभरपुलले 25 खेलमा 42 अङ्क जोडेको छ। लिभरपुल 5औं स्थानमा उक्लिएको छ। युनाइटेड 49 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। यस्तै गैराती नै भएको अर्को खेलमा नोटम फरेस्ट र इभर्टनले 2-2 गोलको बराबरी खेलेका छन्। अब केही खबर संक्षेपमा। सरकारले जथाभावी सुपारी आयातलाई प्रतिबन्ध नै लगाएको छ। उद्योगहरूले कच्चा पदार्थको रूपमा मात्र प्रयोग गर्ने गरी वाणिज्य विभागबाट अनुमति लिएर सुपारी आयात गर्न पाउँछन्, तर पामको तेल निकाल्ने दाना पाम नटको नाम दिएर प्रतिबन्ध सुपारीको व्यापक तस्करी हुँदै आएको तथ्य खुलेको छ। 1 वर्ष